Hi guys, this is Santosh. सबैजना नमस्कार. You are welcome to my channel. Welcome to back again. हजुर सबैलाई मेरो च्यानलमा धेरै भन्दा धेरै स्वागत छ. ओके गाइज, र हजुर समक्ष मैले चाहिँ एउटा चाहिँ मौरी सम्बन्धी एउटा चाहिँ भिडियो बनाउन गइरहेको छु. मैले चाहिँ पिसेरान मौरी पालेको छु र यो समय चाहिँ यो महिना चाहिँ अलिकति हामीले चाहिँ मौरीलाई चाहिँ अलिकति मौरी सम्बन्धी चाहिँ हामीले चाहिँ टेक केयर गर्नुपर्ने भन्नुको अर्थ घारलाई चाहिँ हामीले निरीक्षण गर्नुपर्ने अवस्था आएको छ. र त्यस योभन्दा अगाडि चाहिँ मैले चाहिँ निरीक्षण गरेको पनि थिएँ र त्यस निरीक्षण गर्दाखेरि चाहिँ त्यसमा चाहिँ घार बिजन गर्दाखेरि चाहिँ उचित हुन्छ भन्ने मैले चाहिँ त्यो खालको चाहिँ मैले चाहिँ अध्ययन गरेपछि त्यो खालको चाहिँ मैले चाहिँ अनुभव पाएँ भनौँ न हैन. अब हामीले चाहिँ र अक्सर यो महिनामा चाहिँ भनौँ न हामीले चाहिँ कार्तिकदेखि यता चाहिँ अक्सर हामी जति पनि बी किपरहरू हुनुहुन्छ हामी सबैले चाहिँ एकदम सतर्क हुनुपर्छ. कस्तो भन्दाखेरि चाहिँ मौरीले चाहिँ अर्को रानी चाहिँ छुट्याएर यिनीहरू चाहिँ विस्थापित हुने अथवा घार छोडेर रानीसँगै चाहिँ होल छुटेर जाने सम्भावना धेरै हुन्छ. र पुसमा पनि घामहरू चाहिँ लागिराख्यो भने यस्तो पुसको महिनामा पनि यिनीहरू चाहिँ छुटेर चाहिँ होल छुटेर अर्को रानी बनाएर उड्ने धेरै सम्भावना हुन्छ. र मैले चाहिँ घार निरीक्षण गरे अनुसार यस्तै किसिमको चाहिँ मैले चाहिँ भनौँ चाहिँ पाएको छु. त्यो खालको चाहिँ अब मौरीलाई चाहिँ घार विभाजन गर्न चाहिँ सम्भावना धेरै देखेँ. मैले घार विभाजन गर्न चाहिँ उचित हुन्छ भन्ने चाहिँ मैले चाहिँ त्यो खालको चाहिँ मैले चाहिँ अध्ययन गरेर मैले पाएको छु. र त्यसलाई चाहिँ म फेरि घार विभाजन गर्न लागिरहेको छु त्यो मेरो चाहिँ पिसेरान मौरीलाई. ओके गाइज, र यो भिडियो चाहिँ तपाईँहरू चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनु होला. कस्तो भन्दाखेरि अब मौरी सम्बन्धी अलिकति आफूले चाहिँ जानेको विशेष आफूले अध्ययन गरेको कुराहरू चाहिँ म हजुर समक्ष म सेयरिङ गर्ने गर्छु जहिले पनि. ओके गाइज, र यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला. र जुन मैले चाहिँ अहिले मैले चाहिँ जुन विभाजन गर्न लागिरहेको छु योभन्दा अगाडि पनि मैले चाहिँ विभाजन गरेको थिएँ. र त्यसपछि फेरि अर्को चाहिँ मैले अध्ययन गर्दाखेरि भित्र निरीक्षण गर्दाखेरि घारलाई चाहिँ फेरि अर्को चाहिँ टुटी बनाएको अवस्था भेटाएर त्यसलाई फेरि म घार विभाजन गर्न लागिरहेको छु. मतलब चाहिँ हामीले एउटा घारबाट चाहिँ मल्टी घारहरू चाहिँ हामीले चाहिँ उत्पादन गर्न सकिन्छ. सित्तैमा हामीले चाहिँ मौरीहरू यसरी चाहिँ हामीले चाहिँ एउटा घारबाट चाहिँ धेरै घारहरू चाहिँ हामीले चाहिँ बनाउन सकिन्छ भन्ने यो चाहिँ उदाहरण हो. हजुर समक्ष म यो भिडियो चाहिँ पस्कन लागिरहेको छु. मेरो उद्देश्य चाहिँ भिडियो बनाउनुको उद्देश्य पनि यही हो कि गाइस. र तपाईँले पनि यसरी चाहिँ मौरी पाल्नु भएको छ भने यसरी चाहिँ एउटा घारबाट चाहिँ धेरै घारहरू हामीले चाहिँ बनाउन सकिन्छ. मल्टी चाहिँ हामी घार विभाजन गर्न सकिन्छ, गोला विभाजन गर्न सकिन्छ विशेष चाहिँ. ओके गाइज, र यो भिडियो चाहिँ हजुरहरूले मलाई अन्तिमसम्म हेरेर साथ दिनु होला. तपाईँलाई म यो दृश्य देखाउन गइरहेको छु. ओके गाइज, र घार भित्र भनौँ न के कस्तो छ मौरीले वर्कआउट गरेको त्यसमा र चाहिँ टुटीहरू पनि बनाएको अवस्था छ छैन. योभन्दा अगाडि मैले अलिकति चाहिँ 2-4 दिन अगाडि अध्ययन गरेको थिएँ. कहिले तिनीहरूले चाहिँ सेल बनाएको थियो भित्र चाहिँ होइन, रानीहरू क्रिएट गरेको थियो. त्यो त मलाई अब त्यो चाहिँ मैले चाहिँ अध्ययन गर्न सकिनँ किनभने डे बाई डे अध्ययन गर्नुपर्छ यसको लागि चाहिँ. रै पनि अब त्यहाँभित्र कति छ अब मेच्योर भइसक्यो, फ्लाइ भइसकेको छ कि छैन. योभन्दा अगाडि चाहिँ मैले चाहिँ क्विन चाहिँ क्रिएट गरेको देखेको थिएँ. र त्यसलाई चाहिँ म फेरि पुनः त्यो घारमा चाहिँ म अध्ययन गर्न लागिरहेको छु. त्यो दृश्य तपाईँलाई म पस्कन लागिरहेको छु. ओके गाइज हेर्नुहोस्, मैले चाहिँ यहाँ पालेको छु पिसेरान जातको मौरी हो. र यसलाई चाहिँ अब चाहिँ घार विभाजन गर्ने अवस्था पनि आएको छ. मैले हजुरहरूलाई भिडियो मार्फत भनिहालेँ. मैले चाहिँ यसलाई योभन्दा अगाडि चाहिँ अध्ययन गरेको थिएँ. यसमा चाहिँ क्विन सेलहरू बनाएको छ. ओके गाइज, र यसलाई फेरि पुनः म डिभाइडेड गर्न लागिरहेको छु. योभन्दा अगाडि पनि मैले यसै घारबाट गरेको थिएँ फेरि. किनभने हामीले चाहिँ हिचकिचाउनु हुँदैन. हामीले अब चाहिँ डिभाइड गर्दाखेरि अथवा गोला विभाजन गर्दाखेरि होइन, अब जति सक्दो मल्टी बनाउन सक्यो त्यति राम्रो हो. हामीले चाहिँ डराउनु पर्ने आपत्तिजनकै छैन. हेर्नुहोस्, यहाँ मैले ठिक्क तयार पारेको छु. यो माथि राख्छु म यसलाई. र अर्को चाहिँ मेरो यहाँ छ अर्को घार. ओके गाइज, हेर्नुहोस् कुहिरेहरूले चाहिँ हेर्नुहोस् एउटा सानो चाहिँ भनौँ यस्तै खालको समग्रमा यस्तो खालको मौरीको डुट हेर्नुहोस् गाइज, सानो खालको बनाउँछ. त्यसपछि त्यो भित्र एउटा दुईवटा मात्रै यस्तो फ्रेम हेर्नुहोस्. यो जुन फ्रेम छ नि यिनीहरू एउटा दुईवटा मात्रै फ्रेम राख्छ क्या, उनीहरूले मात्रै दुईवटा फ्रेम राख्छ. त्यसपछि मौरी अलिकति एक मुठी जति राखिदिन्छ बस. अनि त्यसपछि त्यसमा रानी भयो भने त्यहीँबाट चाहिँ यिनीहरूले विकास गर्ने गाइज. हेर्नुहोस्, हामीलाई धेरै मौरीको सङ्ख्या पनि चाहिँदैन. हेर्नुहोस्, यदि वर्कआउट राम्रो गऱ्यो भने अनि स्वास्थ्य रह्यो भने तिनीहरूले त्यहीँबाट चाहिँ धेरै उत्पादन गर्छ मौरी धेरै. र हामीले टेक केयर चाहिँ बेला बेला गर्नुपर्छ त्यो. ओके गाइज, हेर्नुहोस्, र यिनीहरूले
बाहिरभित्र गरिरहेको छ। हेर्नुहोस् भालेको सङ्ख्या पनि निकै छ। हेर्नुहोस् हामीले यसरी चाहिँ मल्टी घारहरू चाहिँ हामीले मल्टी गोला बिजन उत्पादन गर्न सकिन्छ। ओके गाइज हेर्नुहोस् अब त्यहाँनिर एउटा राखेको छु मैले। ओके गाइज त्यहाँ पर छ एउटा, हेर्नुहोस् पर यहाँ एउटा छ। ओके गाइज अब यसलाई म फेरि पुनः बिजन गर्न लागिरहेको छु। ओके गाइज यो भिडियो चाहिँ हजुरहरूले अन्तिमसम्मलाई हेरेर साथ दिनु होला। ओके गाइज गाइज यो भिडियो चाहिँ हजुर समक्ष म अलिकति क्यामेरामा साथ दिने असिस्टेन्ट अहिले छैन। मेरो छोराले भिडियो चाहिँ खिचिदिने गर्थ्यो। ओके गाइज र मेरो छोराको एक्जाम चलिरहेको छ, त्यसले गर्दाखेरि एकदमै गाह्रो भइरहेको छ भिडियो बनाउन पनि। अलि पर बस्छ मरु टोक्छ। पर जाऊ है। गाइज यसको चाहिँ यहाँ टुटी छ, हेर्नुहोस् यसले बनाएको छ है। तपाईँलाई म भिडियो चाहिँ अब यहाँ देखाउन अलिक गाह्रो भइरहेको छ। ओके गाइज यहाँनिर लगभग यिनीहरूले क्याप पनि क्लोज गरिसकेको अवस्था छ यहाँ। ओके गाइज यहाँनिर हेर्नुहोस्, यहाँनिर यो मैले जुन पोइन्ट यहाँ गरेकोमा हेर्नुहोस्, यहाँ यिनीहरूले एकदमै घेराउ गरिरहेको छ, देख्नुभयो नि है। लामो टुटी देख्नुभयो नि यहाँनिर हेर्नुहोस्, यो सिलप्याक गरिसकेको अवस्था हेर्नुहोस् है गाइज। ओके हेर्नुहोस् गाइज यो देख्नुभयो नि, यो हेर्नुहोस् यो चाहिँ यहाँनिर छ। हेर्नुहोस् यिनीहरूले यो क्विन चाहिँ एकदमै निकाल्न तयारी अवस्थामा छ। यसको मतलब अब 1-2 दिनमा यिनीहरूले चाहिँ अब अथवा 3-4 दिनमा यिनीहरूले क्विन क्रिएट गर्छ। ओके गाइज टेन्सनै लिनु पर्दैन हामीले यसबाट। अब एउटा सित्तैमा एउटा हामीले चाहिँ गोला बिजन गर्न सकियो। ठिक्कै यिनीहरूले क्विन पनि क्रिएट गरिरहेको छ। ओके गाइज एउटा फ्रेममा त्यो भेट्टाएँ, अब अर्को फ्रेममा फेरि म चेक गर्न लागिरहेको छु। ओके गाइज यहाँदेखि चाहिँ सायद एउटा चाहिँ मेच्योर भइसकेछ, फ्लाइ भइसकेको छ, उडिसकेको। यसलाई म अब कुन फ्रेममा रानी छ छैन म चेक गर्छु। के गाइज हेर्नुहोस् यहाँनिर यहाँबाट चाहिँ एउटा चाहिँ फ्लाइ भइसकेको अवस्था छ, किनभने खोक्रो छ यहाँनिर चाहिँ एउटा चाहिँ। हेर्नुहोस् गाइज तपाईँ लेख्नुहुन्छ नि, यो हेर्नुहोस् अलिअलि अलिकति क्लियर चाहिँ छैन। तपाईँले यहाँनिर यो साइडमा हेर्नुहोस्, फ्लाइ भइसकेको अवस्था हेर्नुहोस्। यो गाइज मैले रानी चाहिँ भेटाइराखेको छैन। ओके गाइज
मेबी यो फ्रेम हुनसक्छ। यो गाइज यो फ्रेममा पनि हेर्नुहोस् टुटी अर्को बनाएको छ। एकदमै अब सायद एक दिन दुई दिनमा चाहिँ रानी क्रिएट भइहाल्छ। हेर्नुहोस् किन कसरी भन्दाखेरि जब यसको चाहिँ टुप्पोमा क्विन सेलको टुप्पोमा कालो कालो हुन्छ होइन, कालो चाहिँ कलर भएको छ भने त्यो चाहिँ लगभग मेच्योर हुनु आँटेको फ्लाइ हुनु आँटेको छ क्विन भन्ने चाहिँ त्यसबाट चाहिँ बुझिन्छ है गाइज। ओके, र जुन क्विन सेल हुन्छ नि गाइज, क्विन सेलको वरिपरि चाहिँ बढी मात्रामा निगरानी गरेको हुन्छ मौरीहरूले पक्कै गाइज। त्यसको वरिपरि घेराउ गरेर होइन, एकदमै घेराउ गरेर बस्छ वरिपरि, कतिखेर क्विन निस्किन्छ भनेर एकदम यहाँ अब यहाँनिर छ गाइज। हेर्नुहोस् यहाँनिर छ, एकदमै निस्किन आँटेको छ है गाइज। यो हेर्नुहोस् यिनीहरूले कतिखेर निस्किन्छ र पर्खाइमा छ, एकदमै पर्खाइमा छ। हेर्नुहोस् गाइज यहाँनिर सायद अब यो भोलि होइन आज भोलिसम्ममा निस्किन्छ। यहाँनिर छ एउटा गाइज, हेर्नुहोस् गाइज यहाँनिर देख्नु छैन होइन गाइज। हेर्नुहोस् गाइज यो मुनि। ओके हेर्नुहोस् यहाँनिर चाहिँ हेर्नुहोस् यो मैले जुन औँला लगाइरहेको छु यहाँनिर छ है। ओके गाइज अलिकति डिम देखिरहेछ होइन, डिम भइरहेको छ अलिकति। अब एकदमै मेच्योर हुनु बाँकी छ है यो। अब मतलब फ्लाइ हुनु आँटेको छ ओके गाइज, फ्लाइ हुनु आँटेको छ। गाइज मैले यहाँ रानो चाहिँ मैले भेटाइनँ। ओके गाइज, र यसलाई चाहिँ म यो मुनि राख्न गइरहेको छु। रानो भेटाएको छुइनँ, रानो चाहिँ कन्फर्म छ यहाँ। ओके गाइज रानो चाहिँ कन्फर्म छ। र गाइज म यो जुन चाहिँ क्विन सेल भएको एउटा फ्रेमलाई चाहिँ म अर्को यो नजिकमै छ। ओके यहाँनिरमा चाहिँ इन्स्टल गर्न लागिरहेको छु। ओके गाइज अघि मैले यो झिकेको थिएँ, हेर्नुहोस् एकदम मेच्योर हुनु आँटेको, फ्लाइ हुनु आँटेको भनेको यहाँ छ। हेर्नुहोस् ओके गाइज यसलाई म झिकेर चाहिँ अलि अप्ठ्यारो भइरहेछ। ओके गाइज म तपाईँलाई पछि देखाउँछु। यहाँ गाइज हेर्नुहोस् मैले चाहिँ झिकेँ। हेर्नुहोस् गाइज यो टुटी भएको फ्रेमलाई चाहिँ जुन चाहिँ भन्नुको अर्थ क्विन सेल क्रिएट गरेको फ्रेमलाई चाहिँ म मेरो यो घरमा चाहिँ भनौँ न यो बक्समा चाहिँ राख्न गइरहेको छु। ओके गाइज र गाइज म फेरि यसमा अझै म रानी छ छैन अझै पनि म अनुसन्धान गर्न गइरहेको छु। ओके गाइज चेक गर्छु अझै पनि म। गाइज हेर्नुहोस् मैले यहाँ
एउटा क्वीन सेल चाहिँ यो ट्र्यापमा राखिदिएको छु हैन हेर्नुस् तपाईले देख्न सक्नुहुनेछ हेर्नुस् ओके गाइज तपाईलाई म राम्रो देखाउँछु हेर्नुस् ओके गाइज यो चाहिँ अर्को क्वीन सेल हो यो हेर्नुस् यहाँ भित्र रानी क्रिएट गरेको छ मैले यो चाहिँ ट्र्याप भित्र राखेको छु ओके गाइज हेर्नुस् यो पनि मेच्योर हुनु आँटेको छ अब यो पनि मेच्योर हुनु आँटेको छ कस्तो भन्दाखेरि अब एउटा अब यो घर मैले यो यसमा छ एउटा हैन अब यो चाहिँ अलरेडी यसमा चाहिँ रानी छँदैछ हेर्नुस् यसमा चाहिँ अलरेडी रानी भएको घर हो र यसमा चाहिँ क्वीन सेल फेरि मेच्योर हुनु आँटेको छु मेच्योर हुनु आँटेको क्वीन सेल चाहिँ फेरि क्वीन सेल भएको फ्रेम चाहिँ मैले यसमा इन्स्टल गरेको छु लगाएको छु ओके गाइज र यो चाहिँ थप अब क्वीन बाइ चान्स यसबाट चाहिँ प्रडक्ट भएन भने यसबाट हुन्छ भनेर मैले चाहिँ यसरी चाहिँ अलरेडी चाहिँ यसरी चाहिँ हेर्नुस् प्रिजर्भ गरेको छु यो चाहिँ हेर्नुस् ओके गाइज स्पष्ट देखिएन हेर्नुस् तपाईलाई अझै मलाई आउँछ राम्रो हेर्नुस् क्वीन सेल ओके गाइज हेर्नुस् यो चाहिँ क्वीन सेल हो मतलब यसभित्र क्वीन छ अलरेडी क्रिएट गरेको छ ओके गाइज हेर्नुस् यसरी देख्न सक्नुहुनेछ हेर्नुस् अब यसबाट प्रडक्ट भएको क्वीन हैन अब चाहिँ भएको हामीले चाहिँ यसमा लाउन सकिन्छ बाइ चान्स जुन मैले चाहिँ यो डुटमा लगाएको छु मैले जुन यो डुटमा चाहिँ क्वीन अलरेडी क्वीन सेल भएको मैले फ्रेम लगाएको छु त्यसबाट चाहिँ क्वीन प्रडक्ट भएन भने हामीले चाहिँ त्यसको विकल्पमा एउटा चाहिँ यो चाहिँ फेरि हामीले लाउन सकिन्छ ओके गाइज दुईटामा एउटा चाहिँ क्वीन कन्फर्म हुन्छ यो चाहिँ अब चाहिँ कुनै चाहिँ त्यस्तो खालको क्रिटिकल भयो भने दुईटा यदि बाइ चान्स यसबाट चाहिँ अब क्वीन प्रडक्ट हुन सकेन भने गाह्रो छ कस्तो भन्दाखेरि अब जति छ यसमा अब योभन्दा अगाडि मैले चाहिँ क्वीन भएको चाहिँ अब जुन चाहिँ मेन क्वीन चाहिँ अर्कोमा मैले चाहिँ कोलाबिजन गरिदिइहालेँ त्यसबाट चाहिँ अब थप निस्केको क्वीन सेलहरू यिनीहरूले चाहिँ क्रिएट गरेको हो किन भन्दाखेरि यिनीहरूले चाहिँ मसिनो बच्चा जति पनि 1-2 दिनको बच्चाबाट चाहिँ निकाल्ने हो बच्चाबाट चाहिँ यिनीहरूले चाहिँ क्वीन बनाउने हो रोयल जेली खुवाएर हैन र यहाँ चाहिँ अहिले यो घरमा चाहिँ अथवा यो फ्रेममा चाहिँ अहिले मसिनो बच्चा छैन त्यसले गर्दाखेरि यतिखेर चाहिँ यदि क्वीन चाहिँ भएन भने क्वीन चाहिँ क्रिएट भएन भने सबै मौरीहरू चाहिँ सखाप हुन्छ मरेर सबै जान्छ त्यसले गर्दाखेरि हामीले त्यो पनि अपनाउनु पर्छ कि गाइस त्यो पनि हामीले चाहिँ सतर्क हुनुपर्ने कुरो हो त्यस्तो हुँदाखेरि चाहिँ अर्को घरमा फेरि हामीले चाहिँ इमिडिएटली फेरि क्वीनहरू चाहिँ क्रिएट गरेर फेरि क्वीनहरू बनाएर चाहिँ त्यस्तोमा चाहिँ फेरि क्वीनहरू हामीले चाहिँ यस्तो चाहिँ क्वीनलेस बी हाइभ भएको ठाउँमा चाहिँ हामीले फेरि त्यो क्वीन चाहिँ इन्स्टल गर्नुपर्छ फेरि क्वीन लाउनुपर्छ नत्र भने सबै चाहिँ मौरीहरू मरेर जान्छ किन भन्दाखेरि यहाँ एउटै बच्चा त हुँदैन हैन बच्चा एउटै मसिनो जुन चाहिँ अब 2-3 दिनको बच्चा हुँदैन त्यसबाट चाहिँ यिनीहरूले चाहिँ क्वीन क्रिएट गर्ने हो रोयल जेली खुवाएर सानोदेखि नै र बच्चा एउटै छैन भने यिनीहरूले कसरी चाहिँ अझ क्वीन क्रिएट गर्ने त्यसले गर्दाखेरि आपसमा बिस्तारै यिनीहरू चाहिँ एक अर्कोमा लड्छ युद्ध गर्छ मर्छ त्यत्तिकै बिस्तारै भएर सकिन्छ त्यत्तिकै मरेर जान्छ यस्तो अवस्थामा यस्तो पनि कन्डिसन आउन सक्छ ओके गाइज र हामीले चाहिँ यो पनि विचार गर्नुपर्ने हुन्छ त्यसले गर्दाखेरि क्वीन चाहिँ यति इम्पोर्टेन्ट हो त्यसले गर्दाखेरि क्वीन चाहिँ महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि यदि क्वीनलेस बिहाइभ भयो भने चाहिँ हामीले अर्को घरबाट फेरि चाहिँ हामीले चाहिँ क्वीन क्रिएट गरेर जसरी मैले गरेँ होइन अब चाहिँ कुनै पनि स्वस्थ घरमा चाहिँ स्वस्थ भएको घरमा चाहिँ हामीले चाहिँ क्वीनलाई चाहिँ हामीले विभाजन गरेपछि अथवा गोला विभाजन गरेपछि त्यसमा फेरि उनीहरूले चाहिँ अर्को चाहिँ क्वीनहरू बनाउँछ क्वीन सेल बनाउँछ अनि त्यसपछि क्वीन बनाउँछ त्यस्तो गरेर पनि फेरि त्यो क्वीनहरूलाई चाहिँ फेरि हामीले चाहिँ अर्को चाहिँ अब चाहिँ घरमा हाल्न सकिन्छ त्यो सहज तरिका हो नत्र भने हामीले चाहिँ अब क्वीन बिहाइभ लेस गरेर क्वीनलाई चाहिँ हामीले चाहिँ अर्को ठाउँमा चाहिँ सारेर अथवा गोला विभाजन गरेर त्यसमा फेरि हामीले चाहिँ क्वीन सेलहरू चाहिँ डुप्लिकेट क्वीन सेलहरू लगाएर पनि गर्न सकिन्छ ओके गाइस त्यो पनि गर्न सकिन्छ त्यो चाहिँ अक्सर कस्तो हुन्छ भने अब चाहिँ विकासे मौरी हुन्छ जुन चाहिँ हैन अब मिलिफेरा जातहरूमा त्यस्तो खालको गरिन्छ सेरेनाको लागि चाहिँ अब विशेष त्यो खालको अब क्याप्सहरू पनि अब चाहिँ क्वीन डुप्लिकेट क्यापहरू पनि त्यति उपलब्ध हुँदैन त्यसले गर्दा यो चाहिँ एकदमै सहज तरिका हामीले चाहिँ गोला विभाजन गर्ने सही तरिका है यो चाहिँ हेर्नुहोस् यसो गर्दाखेरि योभन्दा अगाडि मैले जम्मा चाहिँ 4-5वटा घर जति मैले चाहिँ गोला विभाजन गरिसकेँ र सबैमा अहिले रानी छ सबैमा हैन अब काम वर्कआउट गरिरहेछ यिनीहरूले ओके गाइस त्यस्तो हुन्छ र यो कार्य चाहिँ अब हामीले गर्नुपर्छ ओके र तपाईँलाई यो कार्य चाहिँ कस्तो लाग्यो मैले जुन गरेको अब यसमा अलरेडी यसमा पनि के छ भन्दाखेरि अब यसमा चाहिँ यो मेरो हाइभमा चाहिँ अलरेडी यसमा चाहिँ
क्विन छ है। ओके गाइस, अब यो क्विन भएकोमा चाहिँ अब टेन्सन भएन, क्विन नभएकोमा चाहिँ तपाईँहरू सबैलाई टेन्सन हुनसक्छ। यदि क्विन चाहिँ भएन भने के गर्ने भन्ने त्यस्तो हो। क्विन भएन भने पनि हामीले चाहिँ क्विन चाहिँ मैले भने नि अघि होइन, अब चाहिँ स्वास्थ्य घरमा फेरि हामीले चाहिँ क्विन बिहाइभ लेस गर्ने, क्विन अब चाहिँ लेस गर्ने भनौँ न। क्विन चाहिँ अब त्यसपछि हामीले गोलाबेदन गरेर छुट्याउने, क्विन नभएको पछि अब त्यसमा बाध्यतावश उनीहरूले चाहिँ क्विन क्रिएट गर्छ होइन। स्वास्थ्य घरमा चाहिँ गर्नुपर्छ, तर एकदमै घर चाहिँ स्वास्थ्य हुनुपर्छ। त्यसमा क्विन क्रिएट गर्छ, त्यसपछि यिनीहरूले भक्की चाहिँ 4-5वटा कतिवटा हुन्छ तिनीहरूले चाहिँ क्विन क्रिएट गर्छ। त्यो क्विनलाई चाहिँ हामीले फेरि त्यसपछि क्विन अब नभएको चाहिँ हाइभमा चाहिँ हामीले चाहिँ लगाइदिनुपर्छ। त्यसो गर्दाखेरि सुरक्षित तरिकाले चाहिँ यिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि सुरक्षित तरिकाले यिनीहरूले चाहिँ फेरि अर्को चाहिँ बनाउँछ यिनीहरूले। ओके गाइस, अर्को चाहिँ यिनीहरूले चाहिँ फेरि अब रानी भनौँ आफ्नो चाहिँ कामहरू गर्छ, घरहरू चाहिँ अब बनाउँछ, चाकाहरू लाउँछ, यिनीहरूले चाहिँ विकास चाहिँ आफ्नो चाहिँ कार्य चाहिँ विकासको कार्य चाहिँ अगाडि बढाउँछ मौरीहरूले। ओके गाइस, र यो चाहिँ मेरो भिडियो कस्तो लाग्यो मैले जानेको बुझेको अब जति भिडियोहरू तपाईँलाई म सेयरिङ गरेको, र यसको म अरू फेरि अपडेटहरू यिनीहरूले कतिको वर्कआउट गर्छ, विकास कतिको गर्छ यिनीहरूले होइन, कामहरू गर्छ, कतिको चाहिँ अब चाहिँ चाकाहरूको विकास गर्छ, म लाउँछ। थप आउने दिनहरू फेरि यसको भिडियो हजुर समक्ष फेरि म ल्याउने जमर्काको साथ मेरो यो भिडियोलाई आज यहीँ थाती राख्न चाहन्छु। ओके गाइस, र मेरो यो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनु होला। र ओके गाइस, तपाईँहरू समक्ष मैले चाहिँ यसरी जाने बुझेको भिडियोहरू चाहिँ प्रस्तुत गरेँ, र तपाईँलाई यो भिडियो चाहिँ हजुरहरूलाई मन पऱ्यो भने मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनु होला। हजुर सबैलाई अनुरोध छ भन्दै मेरो यो भिडियोलाई यही थाती राख्न चाहन्छु, सबैजनासँग बिदा हुन चाहन्छु। सबैलाई नमस्कार, ओके बाई, सी यू। Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.